नमस्कार। बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्र कार्यक्रममा स्वागत छ। म पुषा बेलवासे। दर्शकबिन, कोरोना भाइरस चीनको वुहानबाट फैलिएको अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको छ। नेपालको अवस्थामा हेर्ने हो भने अहिले 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 16 जना उपचारपछि घर फर्किएको अवस्था पनि छ। कोरोना भाइरसबाट विश्वभर हजारौं मानिसले आफ्नो ज्यान गुमाएका छन् भने लाखौं व्यक्ति यसबाट संक्रमित भएका छन् र केही व्यक्तिहरू उपचारपछि घर फर्किएको अवस्था पनि छ। दर्शकवृन्द, हामीले निरन्तर रूपमा रहेर कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। अर्थतन्त्रसँग जोडिएका क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि, ब्याङ्किङ क्षेत्र रहेका छन्। तर यी क्षेत्रमा कोरोना भाइरसले धेरै नै असर गरेको छ। लकडाउनको समय अवधि बढाउँदै जाने हो भने नेपालको अर्थतन्त्रमा नराम्रो असर पुग्न जान्छ। अहिले लकडाउनले गर्दा उद्योग व्यवसायहरू, निर्माण कार्यहरू भने ठप्प रहेको अवस्था छ। यसले गर्दा भोलिको दिनमा नेपालको अर्थतन्त्रमा कस्तो असर पुग्न सक्छ होला भन्ने हामी अनुमान लगाउन सक्छौँ। विश्वभर फैलिएको कोरोना संक्रमण रोकथामका लागि गरेको लकडाउनले भने अन्य क्षेत्रमा जस्तै जुन यो नेपालबाट निर्यात गर्ने निर्यात योग्य उद्योगमा पनि असर पार्दै आएको छ। कोरोना संक्रमणले निर्यात योग्य उद्योग व्यवसायमा दीर्घकालीन असर पर्न सक्ने सम्भावना पनि धेरै देखिएको छ। गार्मेन्ट, ऊनी, फेल्ट, गलैँचा अनि जुन यो रहेको हस्तकला तथा पश्मिना नेपालबाट निर्यात हुने प्रमुख उद्योग हुन्। लकडाउनले गर्दा अहिले आयात निर्यात ठप्प रहेको अवस्था छ। यसले भोलिको दिनमा पक्कै पनि असर पुग्ने देखिन्छ। के छ अहिले हस्तकलाको अवस्था, यसको समस्या के रहेको छ, सम्बन्धित निकायले यस समस्यालाई सम्बोधन गरेको छ कि छैन र हस्तकलाको लागि भनेर विषयमा हस्तकला उद्योगलाई लकडाउनको समयपछि फस्टाउनको लागि चाहिँ सरकारले के कस्तो व्यवस्था गरिदिएको छ भन्ने विषयमा रहेर हामीसँग अहिले कुराकानीका लागि हुनुहुन्छ प्रत्यक्ष स्काइप लाइभमा नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ साक्य। उहाँलाई स्वागत गर्न चाहन्छु। सुरेन्द्रज्यू, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद तपाईलाई। अहिले हस्तकला क्षेत्रको समग्र अवस्था कस्तो छ बताइदिनुहोस् न। अहिले हस्तकला समग्रमा भन्न पर्दाखेरि हस्तकला व्यापार सबै अब न्यून गरे शून्य नै भइरहेछ। अहिले लकडाउन भएको छ, अहिले आयात निर्यात पनि ठप्प रहेको अवस्था छ होइन। पहिलाको सामान्य अवस्थामा हेर्दाखेरि र अहिलेको अवस्थामा हेर्दाखेरि कतिको प्रभाव पर्ने देख्नुहुन्छ यहाँले? यो लकडाउनले गर्दाखेरि अब हामी यहाँ व्यापार सबै बन्दै भइरहेछ र हाम्रो त्यो कामदारहरू पनि सबै अब काम नभएपछि सबै चुप लाएर भइसकेछ। हामी अहिलेसम्मको लागि त तलबहरू दिइरहेछौँ र अब आउने वैशाखदेखि अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले साह्रै नै अप्ठ्यारो नै परिरहेछ। अहिले हस्तकला महासङ्घको समस्या के रहेको छ मुख्य? अब हस्तकलाको समस्या भनेको अब पहिलादेखि हामी अर्डरबाट सामान बाहिर पठाउँछौँ। त्यो बाहिर पठाउनुको लागि कारको सबै बन्द भइरहेछ। त्यसको कारणले बाहिरबाट पनि त्यो अर्डरहरू सबै क्यान्सल भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब अर्डर क्यान्सल पछि फेरि हाम्रो लकडाउन खुल्ने बित्तिकै पनि काम हुन्छ कि हुँदैन भनेर हामी त्रासित भइरहेछौँ। अहिले हस्तकला महासङ्घभित्र धेरै साना साना उद्योगहरू रहेका छन्, सञ्चालनमा आएका छन् र धेरै रोजगारदाता पनि यसमा आबद्ध भएको अवस्था थियो र अहिले लकडाउनले गर्दा त्यो रोजगारी कटौती हुँदै गएको अवस्था पनि छ। रोजगारदाताहरूलाई कसरी व्यवस्थापन गर्दै लैजानु भएको छ यहाँले? अहिले हाम्रो यो लकडाउनको अवधिमा हामीले कामहरू सबै बन्द नै गरिरहेछ र अस्ति हामी मन्त्रालयमा गएर चाहिँ यो लकडाउन भए तापनि हामी उद्योग खोल्ने भनेर पनि 10-15 दिन अगाडि हामी मन्त्रालयमा गएको छौँ र उहाँहरूले सुझावहरू दिनुभएछ। तपाईँहरू अहिले चाहिँ लकडाउन अगाडि चाहिँ उद्योगहरू नखोल्नु, किनभने त्यहाँ तपाईँहरूले भित्र राखेर चाहिँ काम गर्न सक्दैन
घर आउने र कारखाना आउने गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ भन्ने सचिवज्यूले भनेर ल्याउनु भयो। त्यस कारणले पनि हामी कामदारहरू सबैले घरमै राखेर क्वारेन्टाइनमा बसिराख्नु भनेर उहाँलाई भनिरहेको छौँ र काम चाहिँ ठप्पै भइरहेछ। अब आउने त्यो व्यापारलाई धेरै नै कठिनाइ भइरहेको छ। हस्तकलाभित्र साना साना उद्योगहरू सञ्चालन हुँदाखेरि लगानी पनि पक्कै पनि रहेको छ होला। त्यो लगानीको अहिले किस्ता सम्बन्धी जुन राष्ट्र ब्याङ्कले पनि केही राहतको प्याकेज ल्याएको छ, यसमा कतिको समर्थन गर्नुहुन्छ? अब राहतको प्याकेज उहाँले दिनु भनेर आज अर्थमन्त्रीजीले भन्नुभएको छ। अब यो राहतको लागि हामी पहिला भन्दा 3-4% घटेर भए पनि त्यो ब्याजको दरले काम गर्नलाई सजिलो हुन्छ र पहिला हामीलाई बैंकबाट बिना छिटोले 10 लाख रुपियाँ हामीलाई सहयोग गरिरहेको छ भने अब यसलाई बढाएर चाहिँ 20 लाख गर्न सक्यो भने यो व्यापारलाई फेरि हामी निरन्तर रूपमा चालु गर्नको लागि हामी काम गर्न सकिन्छ भने हामीले निर्णय गरिरहेका छौँ। अहिलेको समयमा हस्तकला क्षेत्रलाई कसरी व्यवस्थापन गर्दै लैजाने तयारीमा हुनुहुन्छ? अहिले हामी यो लकडाउन खुल्न साथ हामी यो अब लकडाउन खुल्न साथै हामी यो कारिगरहरूलाई सबैलाई काम गर्न लगाउने र विदेशीबाट अब जस्तै कि मेलाहरूमा राम्रोसँग एउटा विदेशतिर मेलामा भाग लिन जाने र काठमाडौँमा पनि हाम्रो हरेक वर्ष हस्तकला व्यवसायको वर्षको एकचोटि मेला गरिरहेछ फिरकोटो मण्डपमा। त्यही मेलालाई राम्रोसँग सञ्चालन गरेर चाहिँ व्यापारलाई अगाडि बढाउन हामी प्रयास गरिरहेछौँ। यस क्षेत्रमा लगानीको समस्या कस्तो छ अहिले? अहिलेको भन्दाखेरि लगानीको समस्या धेरै नै गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि हामी सिभिल बैंकसँग जो पहिला यो लोन सम्बन्धी अलि 10 लाख रुपियाँ चाहिँ लोन चाहिँ बिना छिटोले उहाँहरूले दिइरहेको, अनि त्यसले अलिकति नपुग्ने हुने भएको कारणले नेपाल सरकारसँग हामी यसलाई चाहिँ बढाएर चाहिँ 20 लाख गरी दिएको खण्डमा हाम्रो व्यापारी साना मझौलाहरूलाई चाहिँ सजिलो हुने भन्ने हामी उहाँहरूलाई निवेदन गरिरहेका छौँ। यस विषयमा सम्बन्धित निकायबाट कस्तो राहतको प्याकेज आओस् भन्ने अपेक्षा गर्नुभएको छ? अब हाम्रो यो अहिले जुन यो लकडाउन खुल्न साथ हाम्रो कार्गो सामानहरू बाहिरको लागि एयरलाइन्सहरू राम्रोसँग सुचारू रूपले चलाउने र अब आउने लकडाउन सकिन साथ हामी अब यो नयाँ काम गर्नेहरूलाई पनि रोजगार दिने हिसाबले हामीले यो डिजाइन सेन्टरहरू हाम्रो हस्तकलालाई खोलिरहेछ। डिजाइन सेन्टरलाई अब हामी निरन्तर रूपमा नयाँ कारिगरहरूलाई काम सिकाएर चाहिँ हामी व्यापार अगाडि बढ्नेतिर लाने भइरहेछौँ। अहिलेको लकडाउनले गर्दा विश्व जुन हस्तकलाको बढी व्यापार हुने भनेको बाहिर मुलुकमा रहेको छ। अब अहिले लकडाउनको अवस्थामा आयात निर्यात ठप्प रहेको अवस्थामा चाहिँ भोलिको दिनमा लकडाउनको अवस्था सामान्य रहँदा कस्तो खालको छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ यहाँले? छिमेकी मुलुकसँग त हाम्रो अहिले हरेक 20-22वटा कन्ट्रीमा चाहिँ हामी एक्सपोर्ट गरिरहेछौँ र अहिले धेरै जस्तो चाइनामा बढी एक्सपोर्ट गरिरहेछौँ र युरोप, जापान, अमेरिका जस्तै इन्डिया सबै ठाउँमा गरेर चाहिँ हामी एक्सपोर्ट अब योभन्दा अलि बढाएर हामी एक्सपोर्ट गर्न सक्यो भने नेपाल सरकारले समन्वय गरेर चाहिँ हामीलाई पहल गरिएको खण्डमा हामी B2B गरेर चाहिँ उता जान सकिन्छ भन्ने हामी गरिरहेछौँ। लकडाउनको सामान्य अवस्था आइसकेपछि जति पनि वैदेशिक रोजगारीमा गएका युवाहरू थिए नेपाल फर्किएपछि उहाँहरूलाई हस्तकला क्षेत्रमा ल्याउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ? अब चाहिँ अहिले हाम्रो नेपाल सरकारसँग हिजो अस्ति पनि कुरा भएको छ। जब बाहिरबाट आएका हाम्रा साथीहरूलाई यहाँ नेपालमै बसेर चाहिँ काम सिकाउनको लागि हामी यो ट्रेनिङ सेन्टर चाहिँ खोलेर चाहिँ ट्रेनिङ सेन्टरमा हामी ट्रेनिङ दिएर चाहिँ उहाँलाई हस्तकला सम्बन्धी काम गर्नलाई बजेट छुट्याइदियो भनेर हामी नेपाल सरकारलाई कुरा भइरहेको छ, तर कहिले हुन्छ अब ठेगान भएको छैन। हस्, यहाँको समयको लागि धन्यवाद। हस् त, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ साक्य। लकडाउनले गर्दा अहिले हस्तकला उद्योगमा के कस्तो असर परेको छ, के समस्या रहेको छ, हस्तकला महासङ्घले हस्तकलासँग जोडिएको साना उद्योगहरूलाई चाहिँ के कसरी व्यवस्थापन गरिरहेको छ भन्ने कुरा हामीले उहाँबाट जानकारी प्राप्त गरिसकेका छौँ। हामी आज हस्तकला क्षेत्रलाई विशेषमा राखेर आज हस्तकलासँग जोडिएर विभिन्न व्यक्तित्वहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गरेर यहाँलाई जानकारी प्राप्त गराउने नै छौँ। दर्शकबिन हामी सङ्कटमा अर्थतन्त्र विशेष प्रस्तुतिमा रहेका छौँ। हामी निरन्तर रूपमा रहेर अहिले देशमा कोरोना भाइरसले देशको अर्थतन्त्रमा के कस्तो असर पारेको छ भन्ने विषयमा प्रत्यक्ष रूपमा रहेर हामीले यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। अहिले नेपालको निर्यात क्षेत्र गर्न सक्ने भनेको विशेष गरी चाहिँ अहिले हस्तकला क्षेत्र नै हो र अहिले चाहिँ हस्तकला क्षेत्रमा चाहिँ जुन विभिन्न पस्मिना, पालपाली ढाकाहरू भयो, अनि त्यसपछि हस्तकलासँग जोडिएका फेल्ट, विभिन्न गलैँचाहरू बढी मात्रामा निर्यात गरेर त्यसबाट विदेशी मुद्रा आर्जन गरेर त्यसको अर्थतन्त्रलाई धान्न सक्ने एउटा मुख्य स्रोत पनि रहेको हस्तकला क्षेत्र हो। र अहिले लकडाउनले गर्दा जुन निर्यात गर्न सकिने सम्भावना रहेका क्षेत्र बाहिर मुलुकहरूमा अहिले आयात निर्यात ठप्प रहँदाखेरि चाहिँ अहिले निकै नै समस्या परेको हामीले उहाँबाट केही जानकारीहरू प्राप्त गरिसकेका छौँ। दर्शकबिन हामी निरन्तर रूपमा रहेर के कस्तो भइरहेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराउने क्रममै रहेका छौँ। विश्वभर अहिले महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको असर भने नेपालको सन्दर्भमा हालसम्म सबैभन्दा बढी देखिएको नै हस्तकला क्षेत्र, पर्यटन व्यवसाय र निर्यात व्यापारमा परेको पनि रहेको छ। विशेष गरी जुन बाहिर विश्व मुलुक भन्नाले अमेरिका, युरोप तथा जुन अन्य पश्चिमी मुलुकहरूमा चाहिँ बढी अन्य मुलुकहरूमा उहाँ निर्यात गरिरहेको अवस्था पनि छ। र यसै क्रममा फेरि हामी फेरि प्रत्यक्ष फोन लाइभमा जोड्न चाहन्छौँ। परम्परागत हस्तकलाका उपाध्यक्ष प्रचण्ड साक्यजी हुनुहुन्छ। प्रचण्डज्यू, हजुर नमस्ते। स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धेरै धन्यवाद। हजुर, अहिले लकडाउनले गर्दा परम्परागत हस्तकलाको अवस्था के छ अहिले? हुन त अब यो हाम्रो हस्तकला भनेको धेरै जसो चाहिँ अब हाम्रो सबै सामानहरू आफूले किनेर आफ्नो जीविकोपार्जन भइसकेपछि त्यसबाट बजेको पैसाले किन्ने प्रडक्टहरू हाम्रो परम्परागत हस्तकला सम्बन्धित पर्ने भएको हुनाले हुन त अब यो हाम्रो अहिले नै हेर्नुहुन्छ भनेदेखि हाम्रो निर्यातमा अहिले 43% मात्र छ। त्यो भनेको 57% घटेको छ। त्यो भएको हुनाले अब हुन त अब यो परम्परागत हस्तकलामा लगभग 3 वर्षसम्म चाहिँ अब रिकभरी गर्न गाह्रो हुने अवस्था चाहिँ छ। हजुर, समस्या के छ अहिले विशेष गरी? अहिले त अब भन्ने त अहिले त हाम्रो परम्परागत कलामा चाहिँ एउटा प्रडक्ट बनाउन चाहिँ एक महिना 2 महिना टाइम लागिरहने हुन्छ। त्यही भएर अहिले चाहिँ त्यति खासै समस्या चाहिँ छैन। तर यसलाई चाहिँ पछि चाहिँ अब हाम्रो लकडाउन खोलिसकेपछि अब बजार भाउहरू त्यतिकै बढ्ने अवस्था पनि छ हैन। अनि त्यो किन्नेहरू पनि या त चाहिँ हामीले बनाएको सामानहरू किन्ने चाहिँ अवस्था चाहिँ कम मात्रै हुन्छ। त्यो भएको हुनाले चाहिँ अब त्यो चाहिँ किन्ने टाइम चाहिँ धेरै पछिसम्म हुने भएको हुनाले पछि चाहिँ धेरै समस्या हुने देखिन्छ। परम्परागत हस्तकला लोप हुँदै गइरहेको अवस्था पनि छ। यसको संरक्षण गर्नको लागि सरकार अथवा सम्बन्धित निकायको कस्तो भूमिका देख्नुहुन्छ? हामीले हुन त हामीले सरकारमा हाम्रो नेपाल सरकारलाई चाहिँ हामीले पहल गरिरहेको पनि छौँ। यो हाम्रो परम्परागत कला भनेको हाम्रो काठमाडौँ भ्यालीमा मात्रै नभइकन होल नेपालमै यसको कला सम्बन्धी हाम्रो मन्दिरहरू होस् या त कुनै चाहिँ कलाहरू चाहिँ हाम्रो युवा कलाकारहरूलाई सिकाउनुपर्छ भन्ने पनि हामीले सरकार समक्ष पनि हामीले प्रस्तावनाहरू राखिरहेका छौँ। र हाम्रो अहिले हामीले काठमाडौँ भ्यालीमा मात्र केन्द्रित भएको कला या त मन्दिर भन्नुहोस् या त कुनै पनि आर्टहरू भन्नुहोस् काठमाडौँ भ्यालीमा मात्रै केन्द्रित नहोस् र साथै प्रदेश साथै गाउँ धेरै पूर्वदेखि पश्चिमसम्म होस् भन्ने उद्देश्यले हामीले उहाँहरूलाई चाहिँ प्रस्तावना राखिरहेको अवस्था पनि छ। हजुर, परम्परागत हस्तकलाप्रति युवाहरूको आकर्षण ल्याउनको लागि चाहिँ के कस्तो कार्यक्रमहरू ल्याउनुपर्छ? हाम्रो परम्परागत कला सम्बन्धी अब हुन त हाम्रो अलिकति यसमा चाहिँ प्यासन चाहिँ चाहिन्छ। हाम्रो काम गर्ने धैर्यता र चाहिने हुन्छ। तैपनि अब हाम्रो अब डक्टर इन्जिनियर बन्न जति महँगो
हामीले खर्च गरिरहेको हुन्छ, हाम्रो त्यो देशका युवाहरूले खर्च गरिरहेको हुन्छ। तर त्यति चाहिँ हामीले खर्च गर्न नपर्ने अवस्था भएको हुनाले चाहिँ हाम्रो अब सरकारले होस् या त हाम्रो युवाहरूलाई चाहिँ हामीले पनि हस्तकला महासङ्घबाट चाहिँ हामीले जागरुक गराइरहेको पनि अवस्था छ र सरकारले पनि यसमा चाहिँ अलिकति केन्द्रित भएर उहाँहरूलाई चाहिँ हाम्रो अलिकति फोकस गरिदिनु भयो भने चाहिँ उहाँले पनि सिक्नुहुन्छ र हाम्रो देशको हाम्रो कलाको नाम चाहिँ हाम्रो विश्वभरि नै सिकाउन सक्ने किसिमले चाहिँ हामीले गर्न चाहिँ सकिन्छ। अहिले आयात निर्यात पनि ठप्प रहेको छ। लकडाउनले गर्दाखेरि जति पनि निर्यात गर्न सकिन्थ्यो अहिले छिमेकी मुलुकहरूसँग त्यो सम्बन्ध रहेको छैन लकडाउनले गर्दाखेरि। यसले गर्दा भोलिको दिनमा कस्तो असर पर्न सक्ने देख्नुहुन्छ? यो त असर पर्छ नै। अहिले नै भन्नुहुन्छ नि हाम्रो जति पनि निकासी भइरहेको छ, अहिले अर्डर आइरहेको पनि अर्डर क्यान्सल भइरहेको अवस्था पनि छ। मैले अघि पनि भने कि अहिले हाम्रो यस वर्षको निर्यात चाहिँ हाम्रो 46% मात्र भएको हुनाले लगभग 57% त घटि नै सक्यो। र यसलाई चाहिँ अब हामीले अनुमान गरे अनुसार चाहिँ यसलाई रिकभरी गर्न अझ 2 वर्ष 3 वर्ष चाहिँ लाग्छ नै। त्यही भएर हामीले चाहिँ अब हाम्रो नेपाल सरकारलाई भनेर हामीले ब्याङ्कहरूले होस् या त चाहिँ ब्याङ्कहरूमा लोन लिँदाखेरि सफ्ट लोनको सुविधा दिनुहोस् भनेर हामीले भनिरहेका पनि छौँ। र सकभर चाहिँ सहुलियत दरमा अब हाम्रो महिला भयो कृषिलाई चाहिँ त्यो हाम्रो सहुलियत दरमा दिएको जस्तै हाम्रो हस्तकला उद्यमीहरू साना हस्तकलाहरूलाई पनि दिनुहोस् भन्ने किसिमले चाहिँ हामीले हस्तकला महासङ्घले चाहिँ पहल गरिरहेको छौँ। भोलिको दिनमा छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ यहाँले? हामीले यो टाइममा त अब हामीले संयम पुर्याएर काम गर्नुपर्ने नै हुन्छ र अब हाम्रो नेपालमा मात्रै नभई विदेशी अन्तर्राष्ट्रिय स्तरमा पनि अब सकभर अब हाम्रो नेपाल सरकारबाट कहाँ चाहिँ हाम्रो हस्तकला सम्बन्धी मार्केट छ त्यसमा चाहिँ बुझेर हामीले अध्ययन गरेर त्यसमा पनि मार्केट खोजिरहेका छौँ र हस्तकला महासङ्घले पनि कहाँसम्म हुन्छ हामीले आफ्नो पहुँचमा भएको व्यक्तिहरूसँग चाहिँ हामीले गरेर मार्केटिङको लागि हामीले गरि चाहिँ रहेका छौँ। हजुर, परम्परागत हस्तकला लोप हुँदै गइरहेको अवस्था पनि छ। यसको संरक्षण गर्न अत्यन्तै आवश्यक रहेको पनि यहाँले हामीलाई जानकारी गराउनु भयो। भोलिको दिनमा लकडाउनले गर्दाखेरि निर्यात गर्न नपाउँदा त्यो वस्तुहरूलाई चाहिँ कतै यो हस्तकला चाहिँ धराशय बन्ने अवस्थामा त आउँदैन? यो अवश्य पनि यो आउने अवस्था चाहिँ अवश्य पनि छ, धराशय हुने अवस्था पनि छ। र हामीले चाहिँ अब हामी आन्तरिक किसिमले चाहिँ अब हुन त हामीले तिहारहरूमा हाम्रो आफ्नो हस्तकलाको सामान किनेर खरिद गरेर काम गरिरहेको पनि हुन्छौँ भन्दाखेरि अहिले चाहिँ हामीले नेपाल सरकारलाई भनेर र हाम्रो नेपाल सरकारमा या त उपहार होस् या त चाहिँ आफूले आन्तरिक सजावटको लागि होस् या त हामीले कुनै पनि हाम्रो घरेलु उद्योग होस् या त सरसामान हाम्रो साना उद्योगको सामानहरू हस्तकलाको सामानहरू किन्नलाई चाहिँ हामीले पहल गरिरहेको पनि छौँ। अवश्य हुन त त्यो गर्ने अवस्था त अवश्य पनि छ, गाह्रो अवस्था छ। हस्तकला व्यवसायका लागि नयाँ नीतिको आवश्यकता कतिको देख्नुहुन्छ? हामीले हुन त 2 वर्ष अगाडि नै हामीले हस्तकला नीति बनाएर हामीले उद्योग मन्त्रालय समक्ष बुझाएको पनि छ र अस्ति पनि हामीले हाम्रो वाणिज्य मन्त्रालय उद्योग मन्त्रालयमा गएर या त हामीले अर्थ मन्त्रालयमा गएर पनि अब हस्तकला नीतिलाई चाहिँ लागू गर्न चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कटकटाइरहेको छ। हामीले नीति त बनाएर पहिले नै दिइसक्यौँ, त्यसलाई चाहिँ अब लागू मात्र हाम्रो नेपाल सरकारबाट भएको छैन, त्यसको गर्नलाई चाहिँ हामीले पहल गरिरहेका छौँ। हस् त, यहाँको समयको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो परम्परागत हस्तकलाका उपाध्यक्ष प्रचण्ड साक्य। उहाँले हामीलाई अहिले कोरोना भाइरसले परम्परागत हस्तकलामा के कस्तो असर पारेको छ भन्ने विषयमा जानकारी गराइसक्नु भएको छ। अहिले कोरोना भाइरसले विश्वलाई नै आतंकित बनाउँदा भने निर्यात गर्ने क्षेत्र ठप्प रहेको अवस्था छ। नेपालबाट निर्यात हुने जुन हस्तकला रोकिएपछि अहिले मुख्य समस्या भने व्यापारमा नोक्सानी र जुन रोजगारदाताहरूको रोजगार कटौती पनि हुँदै गएको छ। यसले गर्दा भोलिको दिनमा प्रत्यक्ष र अप्रत्यक्ष गरी धेरै रोजगारीहरूलाई चाहिँ असर पर्ने सम्भावना पनि देखिएको हामीले जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले हस्तकलाको प्रमुख बजार मानिएको युरोप, अमेरिका, जापान लगायतका मुलुकमा भने असर पारेको पनि छ र यसबाट हस्तकलाका सामानको बजार गुमेको पनि हामीलाई उहाँले जानकारी गराइसक्नु भएको छ। यसै क्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिएर प्रत्यक्ष फोन लाइभ वा स्काइप लाइभ मार्फत हामीहरूले यहाँलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा फेरि पनि हामीसँग प्रत्यक्ष फोन लाइभमा जोड्न चाहन्छौँ। अहिले हामीसँग हुनुहुन्छ क्रिएटिभ क्रिस्टल ह्यान्डिक्राफ्टकी निर्देशक कमला सुवेदी। कमलाज्यू, हजुर नमस्कार। स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। हजुर नमस्कार। लकडाउनले गर्दा अहिले यहाँको व्यवसायलाई कस्तो असर पारेको छ? अहिले यो लकडाउनले गर्दाखेरि जुन नेपाल सरकारले चैत्र 11 गतेदेखि
लकडाउन सुरु गरिएको थियो र अहिले तिमी व्यवसाय कामदार घरमा बस्ने अवस्था छ। यसैले गर्दा उत्पादन भएको छैन र बिक्री पनि भएको छैन लकडाउनको कारणले गर्दाखेरि। मुख्य समस्या के रहेको छ अहिले तपाईँको व्यवसायमा? अहिले लकडाउनको कारणले मुख्य समस्या भने हामी उद्यमीहरूलाई चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ समस्या भनेको चाहिँ जुन यो कामदार नपाउनु, काम गर्न पाएनन् र दैनिक अत्याधिक सेवा पाइएको छैन र मानिसहरूले जुन यो समस्या भनेको जुन काम नपाएर सब गाउँ फर्केको अवस्था छ र त्यसरी नै उहाँहरूले चाहिँ गुनासो गर्नुहुन्छ। समस्या त धेरै कुराहरू छ। लकडाउन हुनुभन्दा अगाडिको समयमा पक्कै पनि धेरै विदेश मुलुकबाट चाहिँ अर्डरहरू आएको थियो होला सामानको, त्यो अर्डर पुरा गर्न सक्नु भयो कि भएन, के छ अवस्था? अहिले लकडाउनको यो जुन कारणले गर्दाखेरि विदेश अथवा यहीँ पनि हाम्रो चाहिँ यो नेपालमै पनि यो जुन यातायात हवाईको कारणले गर्दाखेरि जुन सामानहरू रोक लागेको छ र रोकिएको अवस्थामा हामीलाई काम गर्न असाध्य असहज अवस्था पाइएको छ। साना साना व्यवसायहरू जोडिएर विभिन्न महिलाहरूलाई रोजगारी पनि दिनुभएको छ यहाँले। अहिले त्यस क्षेत्रमा जोडिँदाखेरि चाहिँ लगानी पनि पक्कै गर्नुभएको थियो होला। अहिले किस्ता तिर्न परेको समस्याहरू केही रहेको छ यहाँको? यो जुन साना साना जुन व्यवसाय महिला उद्यमी महिलाहरूलाई चाहिँ यो ब्याङ्कबाट लोन लिएको किस्ता तिर्न एकदम समस्या परिएको छ र यो जुन व्यवसायलाई समस्या परेको छ र नेपाल सरकारले यसलाई चाहिँ राखिदिनु भएमा अझ राम्रो हुन्थ्यो। यो लकडाउनको कारणले गर्दाखेरि हामीलाई समस्या परेको छ ब्याज किस्ता तिर्नलाई। यहाँहरूको समस्या समाधानका लागि सम्बन्धित निकायसँग केही अपेक्षा गर्नुभएको छ या उहाँहरूलाई केही यसबारेमा केही भन्नुभएको छ? अहिलेसम्म हामीलाई चाहिँ अब यसको जानकारी आएको छैन र हामी एकदम पीडित छौँ। यो उद्यमी जुन यो व्यवसाय धरापमा परेकोमा हामीलाई चाहिँ असाध्यै त्यस्तो जानकारी चाहिँ आएको छैन। लकडाउन पछि यहाँको व्यवसायमा थप उत्पादन गर्ने सम्भावना रहेको छ कि छैन अझै? अब अहिले मुलुकमै यो जुन एकदम चिन्ताजनक छ मुलुक नै र यो पछि हामीलाई चाहिँ अहिले भइरहेको कारणले गर्दाखेरि पनि पछि हामीलाई चाहिँ यो जुन लकडाउनको कारणले गर्दा हामी व्यवसायले चाहिँ यो असर पर्छ जस्तो मलाई लागेको छ। भोलिको दिनमा छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ यहाँले? अब चाहे माग अनुसारको यो सामान जुन हामीले चाहिँ पठाउन पाएको छैनौँ र यो चाहिँ हामीलाई ठुलो हाम्रो यो मा चाहिँ ठुलो क्षति पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। भोलिको दिनमा लकडाउनको सामान्य अवस्था आइसकेपछि या लकडाउन यदि लम्बियो भने चाहिँ यहाँहरूको व्यवसाय कतै धरापमा त पर्ने सम्भावना देख्नुहुन्छ यहाँले? व्यवसाय त अहिले अत्याधिक रूपमै धराशायीमै पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीलाई अहिले जुन यो भूकम्प पछिको बल्ल हामी अलिकति अगाडि आउन सफल भएको थियौँ र अहिले यो कोरोनाले गर्दाखेरि हामीलाई चाहिँ यो व्यवसायमा थोरै त असर परि नै हाल्छ। हस् त यहाँको समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन उहाँ हुनुहुन्थ्यो हामीसँग अहिले क्रिएटिभ क्रिस्टल ह्यान्डिक्राफ्ट उद्योगका निर्देशक कमला सुवेदी। उहाँले अहिले आफ्नो साना व्यवसायबाट धेरै महिलाहरूलाई रोजगारी दिँदै आउनुभएको छ। तर अहिले लकडाउनले गर्दाखेरि व्यवसाय ठप्प रहँदा रोजगारी कटौती हुँदै गएको र निर्यात ठप्प हुँदा पनि धेरै नै समस्या भएको पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। लकडाउनले गर्दा बाहिरी मुलुकबाट कुनै पनि नयाँ अर्डर नआउँदा र पहिला आएका अर्डर पनि निर्यात गर्न नपाउँदा भने व्यवसायमा धेरै नै नोक्सानी भएको र यसप्रति सम्बन्धित निकायले पनि खासै चासो नदेखाएको पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शकबिन हामीले सङ्कटमा अर्थतन्त्र भन्ने विषयमा रहेर हामीले विशेष प्रस्तुतिमा प्रत्यक्ष लाइभमा हामीले यहाँलाई विभिन्न व्यक्तिहरूसँग फोन लाइभ र स्काइप लाइभमा रहेर प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ।
यसै क्रममा हामी विभिन्न व्यक्तिहरूसँग जोडिएर हस्तकला क्षेत्र उद्योग क्षेत्रभित्र के कस्तो अवस्था रहेको छ, के कस्ता समस्या रहेका छन्, लकडाउनले गर्दा कस्तो समस्या झेल्नु परेको छ र यदि लकडाउनको समय अवधि लम्बिँदै गयो भने भोलिको दिनमा कस्तो समस्या पर्न सक्छ भन्ने विषयमा हामीले यहाँहरूलाई विभिन्न व्यक्तित्वहरूसँग जोडिएर प्रत्यक्ष रूपमा कुरा गराइरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा फेरि पनि हामीसँग प्रत्यक्ष स्काइप लाइभमा जोड्न चाहन्छु नेपाल निर्यात व्यवसायी महासङ्घका सचिव दुर्गा विक्रम थापा। दुर्गाज्यू, हजुर नमस्कार, स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। धन्यवाद। लकडाउनले गर्दा अहिले निर्यात व्यवसायमा के कस्तो असर पारेको छ? अहिलेको यो लकडाउनले चाहिँ हामीलाई निर्यात व्यवसायलाई धेरै नै समस्यामा परेको छौँ। विशेष गरेर यो सबैले देख्ने चाहिने होटल र पर्यटन क्षेत्र हेर्नुभएको छ र पर्यटन क्षेत्र भन्दा पनि अझ हाम्रो यो निर्यातमूलक उद्योगहरू करिब करिब पर्यटनकै जस्तै समस्यामा चाहिँ परेका छन्। पश्मिना उद्योग सङ्घको अवस्था के छ अहिले? पश्मिना उद्योग सङ्घको अवस्था पनि करिब करिब हाम्रो सबै निर्यातमूलक उद्योगको अवस्था उस्तै नै छ। पश्मिना उद्योग सङ्घको समस्या, पश्मिना व्यवसायको समस्या भनेको हाम्रो चाहिने आजको दिनमा हाम्रो मुख्य बजार, मुख्य मार्केट चाहिने युरोप, अमेरिका लगायतमा जुन कोरोना कोभिड-19ले जुन किसिमको एउटा असर पारेको छ, त्यो सबैभन्दा बढी हामी निर्यातमूलक उद्योगहरूले समस्या भोगिरहेका छौँ। कतिको व्यापार खस्किएको देख्नु भएको छ अहिलेको अवस्थामा लकडाउनले गर्दा? अहिलेको अवस्थामा त व्यापार करिब ठप्प जस्तै अवस्थामा छ होइन। हाम्रो अबको दिनमा चाहिँ हामीले यो कोभिड-19 भन्दा पछाडि के हुने हो एउटा अलिकति अन्यलको वातावरण नै देखिरहेका छौँ। अहिले लकडाउनले गर्दा रोजगारी पनि कटौती भइरहेको छ। जुन काम गर्ने रोजगारदाताहरूलाई यहाँको सङ्घ मार्फत चाहिँ के कस्तो राहतको प्याकेज दिनुभएको छ कि या व्यवस्थापन गर्दै लैजाने तयारीमा हुनुहुन्छ? हामीले हाम्रो कामदार साथीहरूलाई चाहिँ अब आज विशेष गरेर मे 1 यहाँले चाहिँ हामीसँग सोध्नुभयो। म सबभन्दा पहिला त आज मे डेको उपलक्ष्यमा सम्पूर्ण मजदुर साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो निर्यातमूलक उद्योग विशेष गरेर पश्मिनाले जुन हामी कहाँ चैत्र 11 गतेदेखि लकडाउनको अवस्था सुरु भयो, पहिलो महिनाको हामीले व्यवस्थापन गरेका छौँ र अबको दिनमा के कसरी व्यवस्थापन गर्न सकिन्छ हामी उद्योगिक व्यवसायहरू छलफल गरिरहेका छौँ। वास्तवमा यो कोरोनाको कारणले सबैभन्दा बढी मार्कामा चाहिँ हामी उद्योगिक व्यवसाय परेको म यहाँलाई जानकारी गराउँछु छु। नेपाल सरकारले पनि सम्पूर्ण मजदुरहरूको उद्योगिक व्यवसायले नै जिम्मा लगाइदिएको छ। जुन कुरो चाहिँ अलिकति न्यायपूर्ण भएदेखि मैले यहाँलाई यसो भन्नुको कारण छ, यसो भन्नुको मेन कारण के हो भने संसारका हरेक मुलुकहरूले आफ्नो आफ्नो देशमा भइरहेको निर्यात उद्योगहरूलाई उठाउन, निर्यात उद्योगहरूलाई सहयोग गर्न के कस्तो किसिमको कामहरू चाहिँ गर्न सकिन्छ, उद्योगीहरूलाई के कस्तो किसिमको सहयोग गर्न सकिन्छ, विभिन्न कार्यक्रमहरू ल्याइराख्नु भएको छ। हामीले युरोप अमेरिका मात्रै होइन, हाम्रो छिमेकी मुलुक चाहिँ बङ्गलादेशमा हेरौँ, त्यहाँनिर पनि चाहिँ जुन किसिमको ल्याइराख्नु भएको छ कार्यक्रमहरू, कमसेकम हाम्रो जस्तो देशमा जे सकिन्छ त्यो किसिमको कार्यक्रम चाहिँ ल्याउनु पर्छ भन्ने हाम्रो माग छ। सरकार उद्योगी मिलेर र सरकारले केही सहयोग गरेर नै यो उद्योगलाई बचाउन सकिन्छ भन्ने मलाई लाग्दछ। अहिले पुँजीगतको समस्या कतिको देख्नुहुन्छ यहाँले? हामी कहाँ पुँजीगतको समस्या त धेरै नै छ। किन छ भन्नु होला भने अहिले भइरहेका वस्तुहरू हाम्रो निर्यात हुन सकेका छैनन्। अहिले हाम्रो समय चाहिँ अहिलेको हाम्रो समय भनेको यो स्याम्पलिङ प्रोडक्सन गर्ने समय हो। यस्तो समयमा पुँजीको निकै ठुलो चाहिने अहिले भइरहेको पुरानो ऋणहरू चाहिने कसरी सेटलमेन्ट गर्ने, नयाँ अहिलेको जुन यो कोरोनाले पारेको इफेक्टबाट कसरी उद्योगलाई चाहिँ बचाउने, कसरी मजदुरहरूलाई समस्यामा परिरहेका मजदुरहरूलाई चाहिँ बचाउने, यी कुराहरूको बारेमा हामीलाई निकै समस्या छ। अब नेपाल सरकारले चाहिँ केही समय अवधि मात्रै थप गरिदिएको अवस्था हो।
वास्तवमा उद्योगिक व्यवसायहरूले चाहिँ अहिले हामीलाई निर्यातमूलक उद्योगहरूलाई 2 देखि 3 वर्ष हामीलाई सहयोग गर्नुपर्छ। अन्य कुरा नसके पनि कमसेकम ब्याज दरमा हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा डिमान्ड छ। यदि नेपाल सरकारले यस्तो किसिमको सहयोग नगरेको अवस्थामा नेपालबाट निर्यात मूलक उद्योगहरू निकै सङ्कटमा पर्ने मैले देखिरहेको छु। भोलिको दिनमा यदि लकडाउन अवधि समय अवधि बढ्यो भने चाहिँ कतै पश्मिना उद्योगहरू वा हस्तकला क्षेत्रका उद्योगहरू धरापमा पर्ने अवस्था आउन सक्छ, यहाँको भनाइ के रहेको छ? अब हेर्नुहोस्, हरेक यो लकडाउन बढ्ने बित्तिकै हाम्रो उत्पादन रोकिन्छ, पहिलो कुरा हो। उत्पादन रोकिने बित्तिकै निर्यातमा समस्या हुन्छ, यो त स्वतः असर पर्छ नै। सँगसँगै हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा डिपेन्डेन्ट छौँ। अन्तर्राष्ट्रिय बजारमा अहिले जुन युरोपमा अमेरिकामा यो कोरोनाले पारेको असर यहाँले हेरिराख्नु भएको छ, त्यसले गर्दाखेरि हाम्रो बजार पनि धेरै सुरक्षित देखिरहेका छैनौँ। अब भोलिको दिनमा यो बजारमा हामी कसरी हाम्रो चाहिँ वस्तुहरूलाई मार्केटिङ गर्न सक्छौँ, यसले पनि नेपाली निर्यातमूलक उद्योगहरूलाई निकै समस्यामा पार्ने हो कि भन्नेतर्फ हामी अलिक बढी नै चिन्तित छौँ। नेपालका निर्यातमूलक व्यवसायीहरू चाहिँ भोलिको दिनमा छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो रहला? अब हेर्नुहोस्, छिमेकी मुलुकसँगको सम्बन्ध भन्नाले हाम्रो निर्यातको कुरा गरौँ। निर्यातको कुरा गर्दा आज चाहिने संसारमा अमेरिका र चाइनामा चाहिँ जुन किसिमको एउटा व्यापारको एउटा चाहिँ ट्रेड वार देखिराखिएको छ, हुनसक्छ त्यसले हामी जस्तो साना साना मुलुकहरूलाई चाहिने यो निकै असर गर्न पनि सक्छ र हुनसक्छ यसले हामीलाई केही हदसम्म हाम्रा उत्पादनहरूलाई चाहिँ बजार पाउने सम्भावना पनि हुनसक्छ। यो चाहिँ हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भनेको जस्तै हामी भोलिका दिन प्रतीक्षारत छौँ। तर भोलि प्रतीक्षारत हुनुभन्दा अगाडि हामी कसरी सस्टेन गर्ने यो अहिलेको निकै ठुलो चाहिँ हामीलाई समस्यामा छौँ। र सरकारले पनि हाम्रो आशा के छ भने सरकारले पनि केही जिम्मेवारी लिइदिन्छ होला भन्ने हामीले आशा गरेका हौँ। सरकारले पनि जिम्मेवारीपूर्वक अन्य देशहरूले जस्तै कुनै न कुनै रूपमा उद्योगीहरूलाई चाहिने केही राहतहरू, केही सहयोगहरू नेपालको उद्योग उठाउनको लागि, नेपालको निर्यातलाई सस्टेन गर्नको लागि गर्छ भन्ने हामीले एउटा अपेक्षा गरेका छौँ। तर आजको दिनमा हेर्दाखेरि जुन नेपाल सरकार अर्थमन्त्रीज्यूले जसरी चाहिने कार्यक्रमहरू ल्याइराख्नु भएको छ, त्यसले चाहिँ हामी धेरै आशावादी हुन सक्ने ठाउँ देखेका छैनौँ। र अर्को कुरो, जुन नेपाल राष्ट्र ब्याङ्कले एउटा ब्याज दरमा केही सानो अमाउन्ट चाहिने छुट भनेको छ, त्यसले मात्रै नेपालको निर्यात व्यवसाय उठ्न सक्ने अवस्था छैन। यो एकदम प्रष्ट छ। यसमा एकदमै गम्भीरतापूर्वक नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले ध्यान नदिएको अवस्थामा नेपाली निर्यातमूलक व्यवसाय उठ्नलाई निकै समस्या देखेका छौँ हामीले। यदि लकडाउनको समय अवधि अझै यहाँभन्दा पनि बढ्दै गयो भने चाहिँ भोलिको दिनमा या अहिलेको समयमा चाहिँ यो पश्मिना उद्योग क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित बनाएर लैजाने भन्ने तयारीमा हुनुहुन्छ? अब हेर्नुहोस्, लकडाउन नै बढेको अवस्थामा नेपाल सरकारसँग हामीले, अर्थमन्त्रीज्यूसँग हामीले छलफलका क्रममा पनि उहाँलाई भनेका छौँ कि एउटा चाहिँ निश्चित अवधि, जस्तै बिहानको 1-2 घन्टा अथवा बेलुकाको 1-1.5 घन्टा कसरी हुन्छ, उहाँले हामीलाई चाहिँ एउटा काम गर्ने वातावरण दिनु पर्यो। जे सक्छौँ नेपाल सरकारले तोकेको मापदण्ड, डब्लुएचओले तोकेको मापदण्डमा बसेर हेल्थ रिक्वायरमेन्टहरूलाई हामीले पुरा गरेर हामी सानै रूपमा जे जति कामदारहरू अहिले हामीसँग एभाइलेबल हुनुहुन्छ उहाँहरूलाई काम दिन चाहिँ हामी उद्योगीहरू इच्छुक छौँ। तर अब यो जुन महामारीको रूप छ, यो महामारीलाई कसरी यसबाट पार पाउने त्यो चाहिँ हामी पनि चिन्तित नै छौँ। यो लकडाउन लम्बिएको अवस्थामा उत्पादनमै समस्या हुन्छ भने अहिले चाहिँ संसारभरि फ्लाइटहरू चाहिँ बन्द रहेको अवस्था छ। हाम्रा उत्पादनहरूलाई कसरी विदेश स्थित पुर्याउने, यो पनि अर्को चुनौतीको कुरा चाहिने रहेको छ हामीसँग। यी थुप्रै समस्याहरू छन्। हामी एकदमै आशावादी छौँ छिट्टै नै यो लकडाउनको अवधि र लकडाउनको प्रक्रिया चाहिँ के हदसम्म खुकुलो भएमा उत्पादनमा हामी चाहिँ सुरुवात गर्ने कि भन्ने मनस्थितिमा छौँ अहिले। अब व्यवसायीहरूले यो पश्मिना उद्योगमा चाहिँ थप उत्पादन गर्न सक्ने सम्भावना छ कि छैन? मैले अघि पनि राखेँ, अब थप उत्पादन गर्न सक्ने सम्भावनै नरहेको त होइन। थप उत्पादन पनि गर्नुपर्छ, निर्यात पनि बढाउनुपर्छ। त्यसमा हामी व्यवसायको तर्फबाट हामी भरभक्दुर कोसिस गर्नेछौँ। यसको लागि हामीलाई अलिकति सरकारले पनि अन्य देशहरूले दिएको जस्तै केही चाहिने राहतहरू, ब्याजमा चाहिने केही सहुलियतहरू दिएको अवस्थामा हामी डेफिनेटली
व्यवसायको तर्फबाट हामी यसलाई चाहिँ नि अगाडि बढाउन भरमग्दुर कोसिस गर्नेछौँ। तर व्यवसायले मात्रै गर्नु हुने अवस्था छैन, किनभने यो एउटा विश्वव्यापी महामारीको रूप लिएको जुन यो कोरोना को प्रभाव छ, यसले व्यवसायले मात्रै गर्न सक्ने अवस्था रहँदैन। यही कारणले विश्वका थुप्रै मुलुकहरूले आफ्ना देशका उद्योगी व्यवसायलाई जुन किसिमको सपोर्ट, समर्थन, सहयोग गरेका छन्, त्यही रूपमा नसके पनि हाम्रो सरकारले जे सक्ने हो एउटा चाहिँ जायज किसिमको सहयोग चाहिँ हामीलाई नितान्त आवश्यकता छ भन्ने म यहाँलाई जानकारी गराउँछु र यहाँ मार्फत नेपाल सरकारलाई पनि हाम्रो कुरा ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। कृषि उत्पादन हस्तकलाको धेरै जसो अहिले विदेशमा नै माग हुँदै आइरहेको अवस्था पनि छ। अब विश्व नै कोरोना भाइरसले महामारी रूपमा फैलिरहँदाखेरि चाहिँ यसको माग र बजारका लागि चाहिँ के को व्यवस्था हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब सर्वप्रथम त नेपाल सरकारलाई हामीले अलिकति यो मार्केटिङको पाटोमा, उत्पादनको पाटोमा, डिजाइनिङको पाटोमा, प्याकेजिङको पाटोमा र विश्वमा अहिले चाहिँ बिस्तारै अब मार्केटिङको एउटा स्वरूप पनि बदलिँदै जाने अवस्था छ। अब हिजोसम्म फिजिकल रूपमा चाहिँ हामीले हाम्रा उत्पादनहरू प्रदर्शन गर्थ्यौँ भने अब बिस्तारै यो अनलाइन सिस्टममा चाहिँ जाँदैछ। यो चाहिँ अहिलेको अवस्था बिस्तारै चेन्ज हुँदैछ। त्यही रूपमा उद्योगिक व्यवसायहरूलाई ट्रेनिङ दिने र विश्व बजारको डिमान्डहरू के कस्तो छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ हाम्रा डिजाइनहरू डेभलप चाहिँ गर्ने, कृषि क्षेत्रका वस्तुहरूलाई प्याकेजिङ कसरी गर्न सकिन्छ, त्यसलाई लामो समयसम्म कसरी राख्न सकिन्छ, छिमेकी मुलुकहरूमा कसरी निर्यात गर्न सकिन्छ, हाम्रा चाहिने उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा कसरी प्रवर्धन गर्न सकिन्छ, यसका नयाँ नयाँ टुल्सहरू प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा व्यवसायीहरूको प्रयास मात्रै काफी हुँदैन। यस्तै अवस्थामा सरकार चाहिने हो, यही नै हामीले चाहिँ महसुस गरेका छौँ र सरकारले हामीसँग एउटा चाहिने सहकार्य गर्यो र व्यवसायहरूलाई उठाउने प्रयास गर्यो भने व्यवसायहरूको तर्फबाट हामी भरमग्दुर कोसिस गर्नेछौँ। म अहिले चाहिँ यति नै भन्न सक्छु यहाँलाई। यहाँको समयको लागि धन्यवाद। यहाँलाई पनि हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। यहाँलाई पनि म नेपाल पश्मिना उद्योग सङ्घ र नेपाल निर्यात व्यवसायी महासङ्घको तर्फबाट र सम्पूर्ण व्यवसायीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल निर्यात व्यवसायी महासङ्घका सचिव दुर्गा विक्रम थापा। उहाँले हामीलाई अहिले निर्यात व्यवसायको अवस्था र पश्मिना उद्योग सङ्घको अवस्था के कस्तो रहेको छ, कोरोना भाइरसले के कस्तो असर पारेको छ भन्ने विषयमा हामीलाई जानकारी गराइसक्नु भएको छ। हामी फेरि पनि यसै क्रममा प्रत्यक्ष फोन लाइभमा जोड्न चाहन्छौँ गलैँचा उद्योग सङ्घका अध्यक्ष रामबहादुर गुरुङ। रामबहादुरज्यू, हजुर नमस्ते। स्वागत छ यहाँलाई बिजनेस प्लस टेलिभिजनमा। हजुर, लकडाउनले गर्दा गलैँचा उद्योगमा के कस्तो असर पारेको छ? लकडाउनले गर्दा गलैँचा उद्योग पुरा ठप्प भएको छ हैन। यो चाहिँ नि निर्यात व्यवसाय भएको कारणले यो व्यवसाय पुरा ठप्प भएको छ। यो स्थानीय बजार नभएको कारणले यो निर्यात चाहिँ भएको छैन र उत्पादन पनि ठप्प भएको छ। कोरोनाले निर्यात हुने वस्तुहरू अहिले उत्पादन पनि हुन नसकिरहेको अवस्था पनि छ। यस्तो सङ्कटमा सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यस्तो बेलामा सरकारले एउटा राम्रो किसिम प्याकेज सिस्टम ल्याउँछ। यो इन्टरनेसनल चाहिँ यो कोरोना भाइरसले संसारैभरि एउटा आक्रान्त भएको छ। यसमा चाहिँ नेपाल पनि अछुतो रहन सकेको छैन र सिङ्गो चाहिँ नेपालको चाहिँ निर्यात वस्तुमा पनि ठप्प भएको छ हैन। त्यसकारणले सरकारले अब यो लगातार लकडाउन भयो भने अब जटिल अवस्था चाहिँ सिर्जना हुँदैछ। त्यसकारणले सरकारले चाहिँ दीर्घकालीन रूपमा चाहिँ योजना बनाउनु पर्छ। अब यसरी अब सरकारको अब यो किसिमको चाहिँ रणनीति चाहिँ सरकारले त अपनाउँदैछ, तर पनि त्यो कति प्रभावकारी हुन्छ भन्ने कुरो हेर्नुपर्ने छ। अब यो नेपालको चाहिँ सबैभन्दा अब निर्यात क्षेत्रमा कमसेकम 25 लाख नेपालीहरू आबद्ध छ, श्रमिकहरू छ, व्यवसायहरू छ भने योलाई कार्पोरेटलाई मात्रै होइन सिङ्गो चाहिँ निर्यात वस्तुलाई चाहिँ सरकारले हेर्नुपर्ने छ। तर कार्पोरेटमा पनि 4 लाख मान्छेले रोजगार पाएको छ। यस कारणले अब अहिले सरकारले खासै यो निर्यातलाई चाहिँ यसो गरौँ भनेर चाहिँ एउटा नीति तथा कार्यक्रम चाहिँ आएको छैन। त्यो प्रभावकारी पनि छैन। अब जस्तै राहत दिने भनेर भन्यौँ तर पनि केही पनि अहिलेसम्म चाहिँ व्यवसायले पाएको अवस्था छैन। त्यस कारणले अब यो लकडाउन बढ्यो भने
सरकारले चाहिँ विशेष किसिमको चाहिँ कार्यक्रम ल्याउनुपर्छ, नत्र चाहिँ नि अब व्यवसाय चाहिँ नि पुरा धराशय हुन्छ, ब्याङ्क डुब्छ, व्यवसाय डुब्छ, श्रमिक बेरोजगार हुन्छ। अनि त्यो अवस्थामा चाहिँ राज्यले के गर्ने? त्यस कारणले राज्यले अहिले व्यवसायलाई सही किसिममा छलफल गराउनु पर्यो, मजदुरहरूलाई चाहिँ छलफल गराउनु पर्यो। त्यस कारणले अब राज्य जिम्मेवारी हुनुपर्छ भन्ने कुरो मलाई लागेको छ। अबको समयमा व्यवसायहरूले थप वस्तु उत्पादन गर्न सक्ने अवस्था रहेको छ कि छैन? सरकारले तुरुन्तै अवलम्बन के गर्नुपर्छ भने अब ब्याङ्कलाई बोलाएर त्यस्तो चाहिँ चर्को ब्याजमा चाहिँ व्यवसायलाई डुबाउने, अब बेरोजगार भएर चाहिँ नेपालीहरू खान नपाएर सडकमा हिँड्ने बेला भइसकेको अवस्थामा अनि कृषि गर्नेले त घर गर्न उद्योगमै त व्यवसाय भएर रोजगार दैनिक जेलादारीमा काम गर्ने मान्छेको त उपाय छैन नि अब त। कृषि उत्पादन र हस्तकलाका जुन वस्तुहरू उत्पादन गरिन्छ त्यसको माग बढी मात्रामा विदेशमै रहेको पनि छ। तर अहिले कोभिड-19 कोरोना भाइरसले चाहिँ विश्व नै आतंकित भइरहेको बेलामा चाहिँ थप वस्तु उत्पादन गर्नको माग र बजारको लागि चाहिँ के को आवश्यकता देख्नुहुन्छ? अहिले सरकारले चाहिँ तीनटा कुरामा ध्यान दिनुपर्छ। एउटा त यो चर्को ब्याजलाई तुरुन्तै घटाउनुपर्छ। एउटा लकडाउनको पिरियडमा सरकारले सबै व्यवसायको ब्याज मिनाइ गर्नुपर्छ। त्यसपछि सरकारले चालु पुँजीमा पनि अब 25% चाहिँ नि थप गर्नुपर्छ। अनि यो साम र ब्याज चाहिँ पुँजीकृतमा चाहिँ नि रूपान्तर गर्नुपर्छ दुई वर्षसम्म भन्ने चाहिँ मलाई लागेको छ। लकडाउनको समय अवधि बढ्यो भने चाहिँ गलैँचा जुन उत्पादन गरिरहेको छ त्यो कतै उद्योग धराशयमा त पर्ने अवस्था आउँदैन? मुलुक नै धरापमा पर्छ। गलैँचा व्यवसाय मात्रै होइन कि यो 6 महिना लकडाउन भयो भने सरकारको तलब खुवाउने क्षमता पनि हुँदैन। यो कुरा मैले आज तपाईँको यो टेलिभिजनबाट भने 6 महिना यो लकडाउन लम्बियो भने सरकारले सरकारी कर्मचारीलाई तलब खुवाउन सक्छ। त्यस कारणले राज्यले बेलामै सोच्न सकेन भने, योजना बनाउन सकेन भने एकदम गाह्रो हुन्छ। यो जिम्मेवारी दायित्व सरकारको पनि हो, निजी क्षेत्रको पनि हो, तर पनि बढी दायित्व सरकारको हो। अहिले गलैँचा उद्योगको मुख्य क्षेत्र व्यापारिक क्षेत्र भनेको बाहिरी मुलुक रहेको छ। अहिले कोरोना भाइरसले सबैतिर बन्द रहेको अवस्था पनि छ। भोलिको दिन सामान्य अवस्थामा आउँदाखेरि चाहिँ छिमेकी मुलुकसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ यहाँले? जब नेपालको चाहिँ कार्डबोर्डको चाहिँ मार्केट चाहिँ अमेरिका र युरोप हो, त्यस कारणले अमेरिका र युरोपको चाहिँ जब वातावरण ठिक हुँदैन भने नेपालको कार्डबोर्डको व्यवसाय राम्रो हुन्छ भन्ने त कुरै आएन। यहाँको समयको लागि धन्यवाद। थ्याङ्क यू तपाईँलाई। दर्शकबिन उहाँ हुनुहुन्थ्यो गलैँचा उद्योग सङ्घका अध्यक्ष रामबहादुर गुरुङ। विशेष गरी अमेरिका, युरोप तथा अन्य पश्चिमी मुलुकहरूमा बढी आश्रित गलैँचा उद्योग व्यवसायले रोजगारी सिर्जना गरी निर्यात व्यापार मार्फत पनि विदेशी मुद्रा आर्जन गरेर देशको अर्थतन्त्रमा समेत उल्लेख्य योगदान पनि पुर्याइरहेको अवस्थामा अहिले भने कोरोना भाइरस कोभिड-19 भाइरसको असरबाट हस्तकला व्यवसाय धराशयी हुन सक्ने उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शकबिन, हस्तकलाको खुद्रा तथा थोक व्यापार गर्दै आएका व्यवसायहरू लकडाउनले गर्दा पसल सञ्चालन गर्न नसक्ने अवस्थामा पनि रहेका छन्, जसले गर्दाखेरि पसलको मासिक बहाल कर धनीलाई बुझाउन पनि निकै समस्या परेको पनि उहाँबाट हामीले जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकबिन, हामीले सङ्कटमा अर्थतन्त्र विशेष प्रस्तुतिमा रहेर प्रत्यक्ष रूपमा हामीले यहाँहरूलाई विभिन्न व्यक्तिहरूसँग जोडिएर हस्तकला क्षेत्रमा के कस्तो समस्या रहेको छ, भोलिको दिनमा यदि लकडाउनको समय अवधि बढ्दै गयो भने भोलिको दिनमा कस्तो समस्या पर्न सक्छ भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अहिलेलाई भने एकैछिन ब्रेक।